Hello guys and welcome to my next video. This video में चाहिँ हामी प्याराशुट को आविष्कार कसरी भयो त्यसको बारेमा चर्चा गर्छौं. सो भिडियोलाई छाड्दैछु मेरो साथ दिनु होला. Without delay, let's begin the episode. चाइनीज इतिहासकार सीमा कियानको चाइनीज इतिहासको रेकर्ड द सिटी का अनुसार दोस्रो शताब्दीमा चीनी सम्राट सन आफ्नो ज्यान जोगाउन आफ्नो कोनिकल स्ट्र ह्याटको प्रयोग गरी बिल्डिङबाट हाम फालेका थिए. त्यस्तै एक चाइनीज पाण्डुलिपिका अनुसार 13औं शताब्दीमा एकजना चोर मूर्ति लिएर दुईवटा छाताको प्रयोग गरी बिल्डिङबाट हाम फालेर भागेका थिए. त्यस्तै सन् 1470 को इटालीको म्यानुस्क्रिप्टमा उल्लेख भए अनुसार कोनिकल प्याराशुटको प्रयोग भएको पाइन्छ. प्रसिद्ध वैज्ञानिक लियोनार्दो दा भिन्चीको पुस्तक कोडेक्स एटलान्टिकसमा पिरामिडल प्याराशुटको अवधारणा व्यक्त गरिएको पाइन्छ. सबैभन्दा पहिला प्याराशुटको प्रयोग फ्रान्सका लुइस-सेबास्टियन लियोनोर्मान्डले गरेका हुन्, जसले सन् 1783 मा टोडेला ब्याबर्टे नामक 26 मिटर अग्लो टावरबाट जम्प लगाएका थिए. उसको यस डिभाइसमा दुईवटा छाता एक काठको फ्रेममा एकसाथ जोडिएको थियो. त्यस्तै डाल्मेसियन इन्भेन्टर फस्टो भ्यारेन्जियोले होमो भोलान्स नामक प्याराशुटको डिजाइन गरेको इतिहासमा पाइन्छ. सन् 1797 मा एन्ड्रे गार्नेरिनले प्रथम पटक फ्रेमलेस अर्थात् काठको फ्रेम नभएको प्याराशुटको आविष्कार गरेको पाइन्छ र पहिलो अवतरण पनि गरे. यसपछिको 2 शताब्दीसम्म प्याराशुट सम्बन्धी कुनै विकास भएको पाइँदैन. तर 20औं शताब्दीमा चार्ल्स ब्रोडविकले दुईवटा कुराहरूमा नवीनतम प्रविधि ल्याए. उसले प्याराशुटलाई ब्यागमा प्याक गर्ने प्रविधि ल्याएर त्यसलाई खोल्नको लागि एउटा स्ट्याटिक लाइन रोपको प्रयोग गर्न थाले, जसलाई हट एयर बेलुनमा बाँधिएको हुन्थ्यो. सन् 1912 मा अमेरिकन आर्मीका क्याप्टेन एल्बर्ट बेरी उडिरहेको जहाजबाट प्याराशुटको प्रयोग गरी सफलतापूर्वक अवतरण गर्ने संसारकै पहिलो व्यक्ति बनेका थिए. त्यस्तै सन् 1913 मा जर्जिया ब्रोडविक उडिरहेको जहाजबाट प्याराशुटको प्रयोग गरी अवतरण गर्ने पहिलो महिला बनेकी थिइन्. सन् 1912 मा जहाज दुर्घटनालाई नजिकैबाट निहालेका स्टेफन ब्यानिकले एउटा अम्ब्रेला आकारको प्याराशुटको प्रोटोटाइप तयार गर्छन्, जसलाई उसले सन् 1914 अगस्त 25 का दिन आफ्नो नाममा प्याटेन्ट गर्दछन्, जसको प्याटेन्ट नम्बर रहेको थियो 1108484. प्रथम विश्वयुद्धको समयमा त्यति धेरै प्याराशुटहरूको प्रयोग भएको देखिँदैन, किनकि प्रथम विश्वयुद्धको बेला पाइलटहरूलाई प्याराशुट दिइँदैन थियो, किनकि ब्रिटिस एयरबोर्डको यो मान्यता थियो कि पाइलटहरूसँग प्याराशुट भएमा उनीहरूको लड्ने मनोबल घटेर जाने गर्छ. तर दोस्रो विश्वयुद्धमा भने एलिड पावर र एक्सिस पावर दुवैले प्याराशुटको प्रयोग गरेको देखिन्छ. सर्वप्रथम सन् 1944 सेप्टेम्बर 12 देखि 25 को बीचमा नेदरल्यान्डमा 20,000 एलाइड ट्रुप्सहरू प्याराशुटको माध्यमबाट ड्रप गरिएको थियो, जुन हिस्ट्रीमै सर्वप्रथम ट्रुप्स डिप्लोयमेन्टको लागि प्रयोग गरिएको थियो. आजलाई यति नै. मलाई लाग्छ तपाईहरुलाई यस भिडियोले प्याराशुटको आविष्कार के कसरी भयो, वैज्ञानिकहरूले के कस्ता योगदान पुर्याए भन्ने कुरा दोस्रो शताब्दीदेखि 1940 सम्मका विकासक्रमहरूलाई समावेश गर्ने कोसिस गरे. मलाई लाग्छ यस भिडियोले तपाईहरुलाई प्याराशुट सम्बन्धी केही कुराहरू जान्न पक्कै हेल्प गर्ने नै छ. अन्त्यमा च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला. ह्याभ अ नाइस डे. गुड बाई.